एफटीएन पिके च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको भिडियोमा मैले हजुरहरूलाई सिकाउनेछु कि 1 मिटर 80 सेन्टी कपडाबाट कसरी प्लाजो कटिङ गर्न सकिन्छ र यो कम कपडाले कसरी चाहिँ प्लाजो पुर्याउन सकिन्छ भन्ने विषयमा एकदम खुल्ली जानकारी दिन गइराखेको छु र आजको भिडियोलाई हजुरहरूले सुन्दै क्लियर अन्तिमसम्म स्किप नगरी हेर्नुहोला। यदि मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला, यस्तै युजफुल कन्टेन्ट पाउनुहुनेछ। ल त साथीहरू, आजको भिडियोलाई सुरु गरौँ। सुरुमा चाहिँ मैले यसरी कपडाको डिजाइन लिन्छु। यो कपडाको चाहिँ हामीलाई 1 मिटर 80 सेन्टी मैले चाहिँ यो कपडा लिएको छु। यसरी तपाईँले चेक गर्न सक्नुहुन्छ। मैले यसरी कपडा लिन्छु यसको। अब यसरी 1 मिटर 80 सेन्टी हुन गएको छ है। यो चाहिँ 1 मिटर 80 सेन्टी कपडा लिएको छु र यसको साइज भनेको चाहिँ तपाईले हेर्न सक्नुहुन्छ। यहाँनिर साइज म बताउनेछु। यसलाई चाहिँ यसरी सिङ्गल अर्जा गरेर यसको चाहिँ अर्जालाई तेर्सो बनाउनु पर्ने हुन्छ। यसको अर्जाबाट साक्लोबाट कटिङ गर्नुपर्ने हुन्छ। यस्तो बनाएर मैले राख्छु यसलाई। यस्तो बनाएर यसको चाहिँ 2 पल्ला बनाएँ यसलाई। अब चाहिँ म 4 पल्ला बनाएर यसलाई फोल्डिङ गर्छु। यसरी मैले 4 पल्ला बनाएर फोल्डिङ गरेँ। 4 पल्ला बनाएर फोल्डिङ गरिसकेपछि अब यहाँनिर चाहिँ हाम्रो कम्मर कति छ त, कम्मरको भागा 4 गरेर त्यसमा 4 इन्च लुज छोडेर त्यसमा 2 इन्ची अरू लुज छोडेर हामीले चाहिँ यसलाई चाहिँ बनाउन सक्छौँ। माथि 2 इन्ची हामीले छोड्नु पर्ने हुन्छ। त्यसपछि यसको फुल लम्बाइ भनेको चाहिँ 33 इन्ची लम्बाइ राखेको छु मैले। यो चाहिँ छोटो टप्स भन्ने डिजाइन जो मैले योभन्दा अगाडि हालेको छु त्यसमा लगाउनेवाला प्लाजो हो। यसको यो आसनको भाग जहाँ मैले यो मार्कर लगाएँ यो चाहिँ 12 इन्ची जति राख्नुपर्ने हुन्छ र 33 इन्ची लम्बाइ, त्यसमा 2 इन्ची फोल्डिङ। यस्तो गरिसकेपछि अब यहाँनिर चाहिँ मैले जो कम्मरको भाग 4 भनेको थिएँ त्यही फर्मुला प्रयोग गर्नुपर्ने हुन्छ। कमरको भाग 4 गर्दा कति हुन्छ त्यो राख्ने, त्यसमा 4 इन्च प्लस गर्ने, त्यसमा फेरि 2 इन्च प्लस गर्नुपर्ने हुन्छ है त। यसरी 2 इन्च प्लस गरेँ। त्यस पछाडि हामीले यो कपडालाई राम्रोसँग मिलाएर अनि यो सिधा लाइन दिनुपर्ने हुन्छ यसरी। अब यसरी यसलाई चाहिँ मिलाउनु पर्ने हुन्छ। कपडा हामीलाई कति आवश्यक पर्छ त्यही अनुसार म कपडा तान्छु, यसको साइज मिलाउँछु यसरी। अब यहाँनिर चाहिँ लाइनिङ त खासै देखिएको छैन, तर नदेखे पनि हजुरहरूले चाहिँ त्यो फर्मुला बुझ्न सक्नुहुन्छ हेरेर। मैले यसको मोरी चाहिँ 22 इन्च छ, त्यसमा मैले 1 इन्च प्लस गरेर राखिदिन्छु। त्यसै पनि मैले प्लाजो यो कटिङ सम्बन्धी भिडियो थुप्रै बनाइसकेको छु। त्यो भिडियोहरूको लिङ्क मैले आई बटनमा र एन्ड स्क्रिनमा राखिदिन्छु। तपाईँले डिस्क्रिप्सनमा जानुभयो भने त्यहाँदेखि तल भेटाउनुहुन्छ। यसरी चाहिँ हजुरले नर्मलसँग यसको कटिङ गर्न सक्नुहुन्छ। एकदम सिम्पल छ र यसरी चाहिँ हजुरहरूले कटिङ गर्न सक्नुहुनेछ। मैले सिम्पल तरिकाबाट सिकाइदिएको छु। अनि हाम्रो चाहिँ अब यो प्लाजो कटिङ भएर रेडी भइसकेको छ। त्यसपछि अब यो पकेट राख्ने कुरा हुन्छ। पकेट राख्दाखेरि जहाँ 2 इन्ची मैले माथि छोडेको छु त्योभन्दा तल फेरि 2 इन्ची बाट तलतिर चाहिँ 6 इन्ची बराबर हाम्रो पकेटको चौडाइ लिनुपर्ने हुन्छ। यसरी मैले 2वटा पार्टहरूमा मात्रै यसरी चिन्ह लगाएँ। त्यसपछि अब हामी पकेटतिर जाउँ र पकेट कटिङ गर्दाखेरि यहाँ जो हाम्रो साइडबाट बसेको कपडा छ त्यही बाटो नै म कटिङ गर्छु, सोझै कटिङ गर्छु। अनि यसको चौडाइ जहाँ पुग्छ त्यहाँनिर चाहिँ म गर्छु है त। यसको चौडाइ भनेको 6.5 इन्ची चाहिन्छ, 6.5 इन्ची। यसको लम्बाइ भनेको चाहिँ 12 इन्ची जति हुनुपर्छ। यसरी कटिङ गर्न सक्नुहुन्छ। आजको भिडियो कस्तो लाग्यो, मन परेको छ भने लाइक गर्नुहोला, च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला। ल त साथीहरू, हामी नेक्स्ट भिडियोमा भेट्यौँ।